जय श्रीमन्नारायण। अहिले हामी मैतीदेवी मन्दिरको यस श्री गोदा वेणुगोपालको मन्दिरमा छौँ र यो श्री गोदा वेणुगोपाल मन्दिर भनेको लक्ष्मीनारायणको मन्दिर हो, जुन मन्दिर आजभन्दा चाहिँ 3 वर्ष अगाडि पनि यसरी नै श्रीमद् भागवत महायज्ञ महापुराण लगाइएको थियो र यसलाई जुन मिडियाहरूले प्रत्यक्ष प्रसारण गरिएको थियो र आज यो 3 तल्लामा चाहिँ अग्लिएर श्री तिरुपति बालाजीको मन्दिरको हुबहु नै तमिलनाडुका चाहिँ इन्डियाका कालीगढहरूले हुबहु नै यो मन्दिरको जुन बनावट यहाँ बनिसकेको छ। अहिले हामी 3 तला माथि छतमा छौँ र मैतीदेवी को मन्दिर यति पावन भूमि भइसकेको छ। यो पावन भूमिमा लक्ष्मीनारायणले निवास गर्नुभएको छ र यहाँ चाहिँ हाम्रो रामानुजा को सम्प्रदायका स्वामी महाराजहरूको धेरै नै यहाँ भिजिट भएको छ र स्वामी महाराजहरूले चाहिँ यहाँ यो पावन भूमिमा आफ्नो जप तप गरेर यो मन्दिरलाई चाहिँ अझै भव्य सभ्य ढङ्गले अघि बढाउनका लागि मूल समारोह समिति गठन भएको छ र अहिले पनि मैतीदेवीमा 11 गतेदेखि 19 गतेसम्म श्रीमद् भागवत महापुराण महायज्ञ लगाइएको छ र आज यहाँ हामी प्रत्यक्ष प्रसारणको क्रममा अहिले हामी श्री रामानुजा स्वामी महाराजसँग थोरै कुराकानी गर्न चाहन्छौँ। यो श्री गोदा वेणुगोपाल भनेको लक्ष्मीनारायणको रूपको एउटा नाम हो र श्री गोदा भनेको लक्ष्मीजी र नारायण भनेको श्री विष्णु भगवान नै भइहाल्यो र यो श्री गोदा वेणुगोपालको मन्दिरको अहिलेसम्म बनिरहेको यो कालीगढले बनाएको यो रूप रङ्गको विषयमा पनि म गुरुसँग छोटो कुराकानी गर्न चाहन्छु। आउनुहोस् उहाँलाई हार्दिक स्वागत गरौँ। स्वामी जय श्रीमन्नारायण। हजुर यो मन्दिरको विषयमा अलिकति भनिदिनुहोस् न। श्रीमती रामानुजाय नमः। यो मन्दिर दिव्यदेश शैलीमा निर्माण भएको छ। दिव्य सूरीहरूले दिव्य प्रबन्धहरूद्वारा गाउनु भएको मन्दिरलाई स्थललाई दिव्यदेश भनेर जानिन्छ। नेपालबाट धेरै पर्यटकहरू भारतमा यही मन्दिरको दर्शन गर्न भनेर, यो यही कलाकृतिको दर्शन गर्न भनेर र 5 रात र आगम विधिले भगवानको सेवा आराधना भएको दर्शन गर्न भनेर नेपालबाट धेरै पर्यटक चाहिँ भारत जाने यस्तो प्रथा छ। हामीले चाहिँ त्यो प्रथालाई अब भारत होइन, यही नेपालमा वेदको रहस्यलाई उद्घाटन गर्नेवाला भगवानको आराधना गर्ने उत्कृष्ट पद्धति 5 रात र आगम जो विधि हो, त्यो विधिबाट भगवानको आराधना कसरी हुन्छ त्यो दर्शन गर्न अब वहाँ जानु पर्दैन। यही नेपालमा नै त्यो 5 रात र आगम पद्धतिद्वारा हुने भगवानको सेवा आराधनाको विधि यही दर्शन गर्न पाइन्छ भनेर हामीले चाहिँ त्यो वेदको 5 रात र आगम पद्धतिद्वारा यो मन्दिरको निर्माण भएको छ। यो किन यत्रो बनाउनु पर्ने, यो किन यत्रो बनाउनु पर्ने, यहाँ यही बुट्टा किन हाल्नुपर्ने, यो सबै 5 रात र आगममा मन्दिर निर्माणमा मन्दिर यति बाई यतिको हुनुपर्ने, यति लम्बाइ हुनुपर्ने, मन्दिरको अगाडि गोपुर हुनुपर्ने, गोपुरको आकृति यस्तो हुनुपर्ने भनेर जति जति वर्णन भएको छ त्यही वर्णन अनुसार नै यो मन्दिर निर्माण भएको छ। र भोलि यहाँ आराधना पनि 5 रात र आगम पद्धतिद्वारा नै यहाँ आराधना हुन्छ, भगवानको सवारी हुन्छ, तिरुमज्जन हुन्छ, उत्सव महोत्सवहरू हुन्छन्। ती सब उत्सव महोत्सवको दर्शन गर्नको लागि अब नेपालमा भक्तजनहरूले भारत गएर धेरै खर्च गरेर दुःख गरेर वहाँ अनुभव गर्न जानु पर्दैन। त्यो अनुभव हामी यहीँ प्राप्त गर्न सक्छौँ। हजुर, यो मन्दिरमा चाहिँ जुन शेर भयो अनि सरस्वती गणेश विश्वकर्मा स्वयं आएर नै निर्माण गर्नुभएको जस्तो सम्पूर्ण यो कुँदिएका बुट्टाहरूले के भाव र अर्थ बुझाउँछ यस विषयमा स्वामी अलिकति विस्तृत जानकारी गर्नु। हजुर, अब यसलाई गृह मन्दिर भनिन्छ। यो जुन देखिएको छ, यो जुन यसलाई गृह मन्दिरको माथिको शिखर हो, यहाँभन्दा मुनि भगवान विराजमान गर्नुहुन्छ। त्यो चाहिँ गृह मन्दिर हो। त्यो भगवान तल विराजमान गर्नुहुन्छ। त्यहाँभित्र चाहिँ धेरै अनुष्ठान नियम आचरणलाई गरेका व्यक्तिहरूले धेरै जप आदिलाई गरेर सिद्ध भइसकेपछि मात्रै ऊ त्यहाँभित्र प्रवेश गरेर भगवानको आराधना गर्ने यही मुनि पर्दछ। त्यसैले यो चाहिँ गर्भगृह भनिन्छ। यसलाई यो गर्भगृहमा
हजुरको माथिपट्टि हजुरले देख्नु भएको छ भगवान श्री कृष्ण हुनुहुन्छ, मुरली लिएर बस्नु भएको छ। साथमा रुक्मिणी र सत्यभामा दुई पटरानीहरू हुनुहुन्छ। रुक्मिणी सत्यभामाभ्याम सहितम कृष्ण महाशय, साथमा गरुडजी हुनुहुन्छ। यसरी तलपट्टि आएर रामानन्द स्वामी हुनुहुन्छ। यसै गरी तल लक्ष्मी नारायण भगवानको विग्रह छ। यता हयग्रीवजी हुनुहुन्छ। यसरी यो सबै यो जुन आकृतिहरू छन्, यो किन यस्तो बुट्टा बनाउने, किन यस्तो गर्नुपर्ने भन्दा यो सबै त्यही पाञ्चरात्र आगम शास्त्रले यस्तो बनाऊ, यो आकृतिको बनाऊ भनेर त्यहाँ उल्लेख गरेको हुनाले हामीले त्यही आकृति अनुसार नै यहाँ यो निर्माण गरे। यो गर्भगृह हो। यतापट्टि यो गोपुर बन्दैछ, गोपुर शिखर। यो गोपुर पनि यसको उचाइ र यसको उचाइको बिचमा पनि तालमेल हुन्छ, यसको सम्बन्ध हुन्छ। त्यसको नाप अनुसार नै यो गोपुर बन्नुपर्छ भन्ने हुन्छ। यसको कति दूरीमा बन्ने भन्ने त्यो पनि छ। त्यसपछि त्यो बिचमा एउटा खम्बा पनि अब तयार हुँदैछ। त्यसपछि पहिला यता आइन्छ, आएर पहिला त्यो गोपुरमा आएर भक्तहरूले नमन गर्छन्। त्यसपछि गोपुरबाट प्रवेश हुन्छ। प्रवेश भइसकेपछि भगवानको वाहन गरुड भएको हुनाले त्यहाँ गरुडजी विराजमान गर्नुहुन्छ। त्यसपछि भित्र प्रवेश गरिन्छ। भित्र प्रवेश गरिसकेपछि भगवानका पार्षद हुन्छ जय विजय द्वारपालको दर्शन हुन्छ। द्वारपालको अनुमतिद्वारा भगवानको दर्शन गरिन्छ। भित्र परिक्रमा गरिन्छ। भगवत आराधनाको अनुभव र माथि आएर यो शिखरको पनि यहाँ अनुभव हुन्छ। आदरणीय दर्शकवृन्द, यहाँलाई हामी न्युज नेपाल विशेषमा प्रत्यक्ष प्रसारणमा हामी छौँ र यहाँ श्री रामानुज स्वामी महाराजले भन्नुभयो यो मन्दिरमा कुँदिएको बुट्टा र कुँदिएको चाहिँ डिजाइनकोले के अर्थ र भाव दर्शाउँछ र कसरी तालमेल मिलाइएको छ सो विषयमा साँच्चै नै मन्दिरको चाहिँ यो अवलोकन गर्दाखेरि स्वयं विश्वकर्मा स्वयं आउनु भएर यो वेणुगोपालको मन्दिरलाई तिरुपति बालाजीको मन्दिरको हुबहुमा चाहिँ यहाँ कपी पेस्ट गरिएर बनाइएको छ। यो कालीगढहरूको कलालाई अत्यन्त मान्नु पर्दछ। उहाँहरूको अनुष्ठान, उहाँहरूको जप, उहाँको तप र उहाँहरूको त्यो श्री सरस्वती माताले दिएको कला यहाँ प्रत्यक्ष हामी देख्न सक्छौँ। गुरुले भन्नुभयो तिरुपति बालाजी गइरहनु पर्दैन, भगवान स्वयं चाहिँ यो मन्दिरमा विराजमान हुनुहुन्छ। आफ्नो नजिकको तीर्थ हेला कहिले पनि नगरौँ भन्ने अर्थ यहाँनिर पनि लाग्दछ। र अब म गुरुलाई सोध्न चाहन्छु, यो पुष्पयागको विषयमा जानकारी दिनुहुन यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम नेपालमा अहिले प्रचलित रूपमा पुष्पयागको विधान भित्रभित्र ज्ञानीहरूले, सज्जनहरूले, कर्मनिष्ठ धर्मिष्ठ व्यक्तिहरूले आफ्नो आफ्नो मन्दिरमा गृहमा त्यो अनुष्ठान गर्नु भए तापनि यसरी प्रचार गरेर बाहिरी सबैलाई ज्ञान होस् भन्ने हिसाबले पहिलोपटक नै यो पुष्पयाग यज्ञ भएको छ। पुष्पहरूद्वारा भगवानको यजन गर्नु पुष्पयाग हो। सामान्य अर्थमा पुष्पहरूद्वारा भगवानको आराधना गर्नु पुष्पयाग हो। तर यसको विशेष अर्थ के छ भने हामीले भगवानको आराधना गर्दाखेरि, सेवा गर्दाखेरि के त्रुटि गर्छौँ, के द्रव्य लोप हुन्छ भने भगवानको सेवामा चाहिने सामग्रीहरू सबै जुट्न सक्दैन। हजुरहरूले प्रवचन सुन्नुभएको होला, हरिदासजीले पनि बिहान बिहान प्रवचन गर्ने क्रममा बताउनुहुन्छ यसरी नियम पुग्दैन, नियम नपुग्ने, सामग्रीहरू नपुग्ने, द्रव्यहरूको सञ्चय गर्न नसक्ने भएको हुनाले त्यही अनुसारको मन्त्र शुद्धि हुँदैन, जसले गर्दा कर्ममा त्रुटि हुन्छ र त्यसको फल प्राप्ति हुँदैन, जसले गर्दा हामीलाई हानि हुन्छ भनेर विधिहीनस्य यज्ञस्य सद्यकर्ता विनश्यति भने अनुसार कुनै कर्म गर्नु पर्दैन भनेर उहाँले यस्तो उक्तिहरू दिनुहुन्छ। हो त्यो उक्तिको समाधान के हो त भन्दाखेरि आफूले कति सकिन्छ त्यति गर्ने र बाँकी त्यहाँ द्रव्य लोभ भएको, मन्त्र लोभ भएको, क्रिया लोभ भएको जति पनि छ त्यसका लागि के गर्ने, भगवानसँग क्षमा याचना गर्ने, तर गर्न छोड्नु हुँदैन, गर्नुपर्छ। त्यसैले पुष्पयाग भनेको चाहिँ हामीले भगवानको आराधनामा, भगवानको सेवामा कहिलेकाहीँ द्रव्य लोभ हुन्छ, मन्त्र त्रुटि हुन्छन्, क्रिया त्रुटि हुन्छन्, भाव अन्तै सोचिराखेका हुन्छौँ, भगवानको सेवा भइरहेको छ, मन अन्तै पुगिरहेको हुन्छ, भाव अन्तै गइरहेको हुन्छ। त्यसले गर्दा भगवत समाराधनमा जे हाम्रा त्रुटिहरू हुन्छन् ती सारा त्रुटिहरूलाई समन गर्नको लागि पुष्पयाग गरिन्छ। अर्को पुष्पयागमा विशेष गरेर लक्ष्मीजीको आराधना हुन्छ र भगवानको आराधना हुन्छ पुष्पद्वारा। कस्तो पुष्पद्वारा भन्दा 12वटा दल भएको पुष्प, जस्तो हाम्रोतिर प्रचलनमा चाहिँ 100 पत्री छ, 100 पत्रीमा 100वटा दल हुन्छन् भनेर 100 पत्री भनिन्छ। त्यस्तै 12 दल भएको पुष्प चाहिन्छ र त्यो पुष्पको एक एकवटा दल निकालिन्छ।
12वटा दल बाहिर निस्कियो। निस्केपछि प्रत्येक दललाई लिइन्छ र त्यो प्रत्येक दलले ओम केशवाय फलम भवतु मे पुष्पैहि नमः भनेर भगवानलाई अर्पण गरिन्छ। पहिले चक्रधाराद्वारा भगवानलाई स्नान गराइन्छ। त्यसपछि पुष्पद्वारा भगवानको स्नान हुन्छ। जस्तो जलले हामी स्नान गर्थ्यौँ नि, दुधले दहीले स्नान गर्थ्यौँ, त्यस्तै प्रकारले पुष्पले पनि भगवानलाई अभिषेक गरिदिनुपर्छ। माथि पुष्पले स्नान हुन्छ। पुष्पको दिव्य मण्डप बनेको हुन्छ। भगवान त्यही पुष्प मण्डपमा विराजमान गर्नुहुन्छ र त्यसपछि भगवानको त्यहाँ षोडशोपचारले 12 नामद्वारा 12 विग्रह भगवानको आराधना हुन्छ। केशव, नारायण, माधव, गोविन्द, मधुसूदन। केशवाय नमः, नारायण नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः। यसरी 12 नामले भगवानको आराधना हुन्छ र त्यसपछि भगवानका 1000 नाम र लक्ष्मीजीका 1000 नामद्वारा ती प्रत्येक हामीले निकालेका ती 100 पत्रिका प्रत्येक पत्रले भगवानको नाम ओम केशवाय फलम भवतु मे पुष्पैहि नमः भन्ने यो मन्त्रद्वारा प्रत्येक नामले भगवानको अर्चना हुन्छ। अन्तिममा भगवानसँग प्रार्थना गरिन्छ। मया कृतम पुष्पयागम गृहाण परमेश्वर भनेर मन्त्रधूप इत्यादिका लागि गरिन्छ। प्राय गरेर मन्दिरहरूमा 1 वर्षभरि कहिलेकाहीँ छुन नहुने वस्तुलाई छोएको अथवा स्पृष्ट दोषहरू भएको हुन्छ। ती सारा दोषहरूलाई निवारण गर्नका लागि पुष्पयाग गरिन्छ। त्यसै गरी यो यज्ञमा पनि सारा हामीले विधि विधानले यज्ञ गर्न सक्छौँ सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ। तर के गरियो भन्दा यो यज्ञको सबैलाई कल्याण गर्ने नै उद्देश्य भएको हुनाले सबैको हित होस् र यसमा भएका त्रुटिहरू पनि निवारण होस् भन्नका लागि यसको चाहिँ पुष्पयाग फेरि महत्त्वका साथ अगाडि राखिएको छ र पुष्पयागकै अङ्ग रूपमा श्रीमद् भागवत सञ्चालित छ। आदरणीय दर्शकवृन्द, पुष्पयागको पूजा प्रार्थना र यसको चाहिँ अर्थ र भाव कस्तो हुनुपर्छ भन्ने कुरा यहाँहरूले थाहा पाउनुभयो। हाम्रो जीवनको कर्म भनेकै धर्ममा गएर चाहिँ त्यो छोएको हुन्छ। धर्म बिना कर्म हुन्न, कर्म बिना पुण्य हुन्न, पुण्य बिना जीवन सफल हुन्न। अवश्य पनि हो। र हाम्रो स्वामी महाराज रामानुज उहाँ धार्मिक विषयमा अझ भनौँ संस्कृत विषयमा, भागवतममा अझ भनौँ धार्मिक कुरा विषयमै उहाँ पिएचडी गर्दै हुनुहुन्छ। त्यसैले पनि गर्दा यो संसारमा अहिले जुन एउटा लडाइँको चाहिँ समय गुज्रिरहेको छ, मानिसहरूमा एक आपसमा कलह, झैँ झगडा र द्वेष अनि ईर्ष्या, इगोमा चाहिँ संसार अघि बढिरहेको छ। धर्म यदि छैन भने अवश्य पनि मानवमा चाहिँ कुमति मनमा चाहिँ त्यसले राज गर्छ। त्यसले पनि गर्दा धर्मले हामीलाई संस्कार सिकाउँछ। संस्कारले नै हाम्रो समाज सबल बन्छ। हर जीवमा सकारात्मक भाव हुन्छ। त्यसले सकारात्मक भावले नै यो समाज र देशलाई सम्पन्न र सबल र चाहिँ एक अर्का बीचमा चाहिँ सद्भावपूर्ण माहौलमा हामी जीवन बिताउन सक्ने बन्छौँ। एक आपसमा शत्रुताको होइन मित्रताको चाहिँ कायम गर्नका लागि हामीले धर्म र संस्कारमै विश्वास गर्नुपर्छ र गर्दै आइरहेका पनि छौँ। अब उहाँ चाहिँ धार्मिक अझ भनौँ संस्कृतमा पिएचडी गर्दै हुनुहुन्छ भने चाहिँ यस विषयमा चाहिँ कर्म दोष कसरी लाग्छ त जीवनमा? कर्म दोषले नै उसको जीवनको ग्रह नक्षत्रले समय अनुसार सेकेन्डमा ग्रह नक्षत्रले हामीलाई दिने फल नकारात्मकतिर मोडिरहेको हुन्छ। कर्म दोष कसरी हुन्छ? यस विषयमा स्वामी महाराजसँग यहाँ समक्ष साक्षात्कार गर्न चाहन्छु। हजुर धन्यवाद। यो कर्म हुनको लागि 5 वटाको हात हुन्छ भनेर श्रीमद् भगवत गीताको 18औं अध्यायको 14 नम्बरको श्लोकले बताएको छ। अधिष्ठानम तथा कर्ता इन्द्रियम च पृथक विधम। अधिष्ठान भनेको शरीर। कुनै पनि कर्म गर्नको लागि सर्वप्रथम आवश्यक के हुन्छ? शरीर। शरीर भएन भने कर्म हुँदैन। तथा कर्ता, शरीर मात्र भएर भएन, शरीरभित्र कर्ता हुनु पर्यो। कर्ता आत्मा पनि त्यहाँ विराजमान हुनु पर्यो। अधिष्ठानम तथा कर्ता इन्द्रियम च पृथक विधम। शरीर छ, आत्मा छ, तर इन्द्रिय सबल छैनन् भनेदेखि त्यसले पनि कर्म गर्न सक्दैन। त्यसै प्रकारले चेष्टा पनि चाहियो। विविधस्य पृथक चेष्टाहरू पनि चाहियो। चेष्टा गर्नु पर्यो उसले। जस्तो हात छ, गोडा छ, शरीर छ, आत्मा छ, मन्दिर आउन चाहँदैन, कुनै कर्म गर्न चाहँदैन, चेष्टा गर्दैन भने पनि कर्म हुँदैन। त्यस्तै प्रकारले त्यसपछि त्यति भइसकेपछि मात्र दैवात्र पञ्चमम, दैव भने भगवान, त्यसपछि मात्र भगवानको हात आउँछ। त्यही भएर कर्म के हुन्छ भने जीवले
जीवलाई भगवानले शरीर दिनुभएको छ, इन्द्रिय दिनुभएको छ, चेष्टा गर्न सक्ने सामर्थ्य दिनुभएको छ, बुद्धि दिनुभएको छ, सबै कुरा दिनुभएको छ। त्यही भएर जीवले जता ऊ लम्किन खोज्छ, उसको पहिला जतातिर सर्छ, भगवानले उसलाई त्यतैपट्टि सहायता गर्नुहुन्छ। र यो कर्म के हुन्छ, भगवानले भगवत गीतामा भन्नुहुन्छ कर्म नगरिकन कोही पनि व्यक्ति एकछिन पनि बस्न सक्दैन। हामी कोही पनि कर्म नगरी एकछिन बस्न सक्दैनौँ। चाहे कसै हेरिरहने भए पनि, सुनिरहने भए पनि, केही मनन गरिरहने भए पनि एउटा कर्म हाम्रो चलिरहेकै हुन्छ। कर्म नगरी कोही पनि बस्न सक्दैन। त्यसैले अब यो कर्म कस्तो गर्ने त भन्दा यतः निःश्रेयस सिद्धि सधर्म, जहाँबाट निःश्रेयस सिद्धि हुन्छ त्यसलाई धर्म भनिन्छ। भनेको आत्माको उज्जीवन जसबाट हुन्छ त्यसलाई धर्म भनिन्छ, त्यसलाई कर्म भनिन्छ। हो त्यो कर्मद्वारा चाहिँ जीवले के गर्छ, उज्जीवन गर्छ। कस्तो कर्म त भन्दा अब पुण्य कर्म गऱ्यो भनेदेखि स्वर्ग इत्यादि लोक जान्छ, पाप कर्म गऱ्यो भने नरक इत्यादि लोक जान्छ। तर त्यो के हो, आत्माको परिपूर्ण उज्जीवन होइन। त्यो चाहिँ क्षणिक सुख जस्तो लाग्छ। जस्तो यहाँ गाडी चढ्दाखेरि सुरुमा आनन्द आउँछ, तर 1 महिनापछि त्यही गाडी चढ्दा आनन्द आउँदैन। त्यस्तै स्वर्गको सुख पनि के हो, सुरुमा यसो जाँदाखेरि अलि सुख जस्तो देखिन्छ, तर त्यो सबै के हुन्छ अन्तिममा दुःखदायक नै सिद्ध हुन्छन्। त्यसैले उज्जीवन के हो त भन्दा जहाँबाट निःश्रेयस सिद्धि हुन्छ त्यो धर्म हो। आत्माको उज्जीवन भनेको मोक्ष। मोक्ष भनेको के हो भन्दा अनिष्ट निवृत्तिपूर्वकम इष्ट प्राप्तिर नाम मोक्ष। मोक्ष भनेको आफूले नचाहेको नहुने चिज नहोस्, भनेको मात्रै होस्, त्यसकै नाम मोक्ष हो। हामी मोक्ष भनेको के होला के होला के होला भनिरहेका छौँ। मोक्ष भनेको केही पनि होइन। अहिले हामीलाई के चाहिएको छ भन्दा मैले भने मात्रै होस्, मैले नभनेको नहोस्। मलाई यस्तो चाहियो, यस्तो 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 यो आफूले चाहेको मात्रै होस्, नचाहेको कुरा एउटै पनि नहोस् भन्ने हामी सोचिरहन्छौँ। हो त्यही हो मोक्ष भनेको। अनिष्ट निवृत्तिपूर्वकम इष्ट प्राप्तिर नाम मोक्ष। अनिष्टहरू सारा नाश भएर आफूले इष्ट भने चाहेको मात्रै प्राप्त हुनु, त्यसकै नाम मोक्ष हो। अब के चाहन्छौँ, के चाहनुपर्ने हो, त्यो हाम्रो स्वरूप अनुसार हुन्छ। यतो यतः समीहसे ततो नो अभयं कुरु। वेदमा वेद पुरुष भगवान भन्नुहुन्छ, जस्तै एउटा सानो बच्चालाई बा खुसी भएर तँलाई के दिउँ भन्दाखेरि त्यो बच्चाले के भन्छ अरे भने 5 रुपियाँ दिनु, 5 रुपियाँ दिनु भन्छ अरे। किन? उसको दृष्टिमा 5 रुपियाँ नै सबभन्दा ठुलो हो। त्यही भएर 5 रुपियाँ दिनु भन्छ। अलि बढ्यो, अलि बुझ्ने भयो, तँलाई के दिउँ भन्यो भने 10,000 दिनु भन्ला। उसको किन त्यही 10,000 ठुलो हो भन्ने उसको छ। त्यस्तै प्रकारले वेद के भन्नुहुन्छ भने हाम्रो सिद्धि, हाम्रो कल्याण के हो हामीलाई थाहा छैन। हाम्रो कल्याण के हो हामीलाई थाहा छैन। कसलाई थाहा छ? हजुरलाई नै थाहा छ। जसरी त्यो बच्चाको कल्याण के हो बाबामालाई थाहा छ नि। हे बाबु पढ्नुपर्छ, त्यही भएर पढ्नुपर्छ, राम्रो बन्नुपर्छ, व्यवहार सुधार्नुपर्छ भनेर बाबामाले भन्नुहुन्छ। त्यस्तै प्रकारले हाम्रो पनि यो आत्माको कल्याण के हो हामीलाई थाहा छैन। कसलाई थाहा छ? हजुरलाई नै थाहा छ। यतो यतः समीहसे ततो नो अभयं कुरु। त्यही भएर हाम्रो आत्माको उज्जीवन कसरी हुन्छ, के गरी हुन्छ, कहाँ लगेर हुन्छ, कहाँ पुर्याएर हुन्छ, त्यो हजुरलाई थाहा छ। त्यही भएर हजुरले नै त्यही गरेर हामीलाई अनुग्रह गर्नुहोस्। यतः यतः समीहसे ततः ततः नः अभयं कुरु। हामीलाई अभय दिनुहोस् भनेर वेदले यस्तो प्रार्थना गर्न सिकाउनु भएको छ। त्यही भएर कर्मको उच्च अवस्था, उत्कृष्ट अवस्था के हो त? भगवानको भरोसा। यो चाहिँ कर्मको उत्कृष्ट अवस्था हो। कर्म गर्दै जाने, भर भगवानको पर्ने। त्यसैले त भगवानले भनिएको छ कर्म गर फलको आश नगर। मसु सधैँ सँगै जीवनको हर पलमा भगवान सँगसँगै हुनुहुन्छ। त्यसैले धर्ममा आस्था विश्वास गर। हामीले आफ्नो कर्ममा विश्वास गर्नुपर्छ र कर्म गरिसकेपछि फल त भगवानको हातमा छ। भगवानले अवश्य दिनुहुन्छ। भक्तलाई नदिए भगवानले कसलाई दिनुहुन्छ? अवश्य पनि हो। यति यङ टाइममा चाहिँ डक्टर, इन्जिनियर, अन्य विभिन्न चाहिँ आफ्नो चाहिँ इच्छा अनुसार सबैले अध्ययन गरेको हुन्छ। तर रामानुज प्रभुले चाहिँ आफूलाई धार्मिक विषयमा उहाँ संस्कृतमा PhD गर्ने विद्यार्थीको रूपमा परिचित गराउने प्रयासमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै सफलताको कामना व्यक्त गर्न चाहन्छौँ हाम्रो न्युज नेपाल टेलिभिजन परिवारको तर्फबाट। अब हाम्रा पिँढीहरू संस्कृतमय होस्, हाम्रो धर्ममय होस्, समाज धर्ममय होस्। हर मानिस मानवको जीवन सधैँ सद्भाव र सद्भावपूर्ण
वातावरणमा एक आपसमा मित्रताको वातावरणमा समाज अगाडि बढोस् भन्न चाहन्छौँ। आर्थिक मन्दी छाएको छ, आर्थिक मन्दीले सबैलाई गाँजेको छ। 1,100 रुपियाँ दिन्छु भनेर मन बनाए पनि ऊ यहाँ आइपुग्दा आर्थिक मन्दीको कारणले गर्दा भक्त मन्दिरमा आइपुग्दा 101 रुपियाँ दिनुपर्ने बाध्यतामा भक्तको मन चाहिँ गाँजिएको छ। आदरणीय दर्शकवृन्द, हाम्रो अर्थतन्त्रको एकदमै यो क्राइसिसले गर्दा सबैको जीवनलाई थोरै बजेटमा जीवनयापन गर्नुपर्ने बाध्यता छ। तर पनि धर्म छोड्नुहुन्न, संस्कार छोड्नुहुन्न। धर्म र संस्कारको विश्वासले नै हाम्रो जीवनलाई सहज वातावरणमा अगाडि बढाउँछ। यहाँ म स्वामी महाराजसँग सोध्न चाहन्छु, यो धर्मले हामीलाई धर्मकै नाउँमा हामीले चाहिँ कतिसम्म गर्न सक्छौँ र यसले हामीलाई पुण्य प्राप्ति कतिसम्म हुन्छ? जस्तो एउटा भागवतम गरेर भागवत लगाएर सप्ताह लगाएर मन्दिर बनाउने, आश्रम बनाउने विभिन्न सहयोगार्थका मूल समालो समितिहरूले विभिन्न अर्थ सङ्कलनको चाहिँ विभिन्न सङ्कल्प गरेको हुन्छ र त्यसै कुरामा पनि श्री गोदा वेणुगोपाल यस मन्दिरले यो मन्दिर निर्माण गर्ने तमिलनाडुको श्री बालाजी मन्दिरको हुबहु नेपालमै बनाउने जुन एउटा सपना बोकेको थियो त्यो सपना अहिले आएर साकार भइ पनि सकेको छ। वेणुगोपाल मन्दिरसँग सम्बन्धित भएका सम्पूर्ण दाताहरू, सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक हार्दिक कृतज्ञता हामी व्यक्त गर्न चाहन्छौँ। भक्त भागवतकै सहयोग र उहाँहरूको इच्छाबाट नै आजको यो मन्दिर निर्माण भएको छ। अब मूल समारोह समितिले यसलाई सञ्चालन गर्ने प्रक्रिया आफ्नो ठाउँमा छ, तर भक्त भागवतको चाहिँ साथ सहयोग सल्लाह बिना त कुनै पनि कुरा यो सम्पन्न हुन सक्दैन। आदरणीय दर्शकवृन्द, स्वामी रामानुज महाराजसँग म सोध्न चाहन्छु, सप्ताह लगाएर यो जुन एउटा कलियुगमा धर्मको प्रचार मात्रै होइन, धर्मको बिक्री पनि हुन्छ, धर्मको व्यापार हुन्छ भन्ने कुरा यहाँ कतिसम्म लागू भएको छ? अलिकति उहाँको यो धार्मिक कुरामा अध्ययनरत र अभ्यासरत व्यक्तित्व र चिन्तन मननबाट यहाँसँग साक्षात्कार गरौँ। हजुर, धन्यवाद। सर्वप्रथम धर्ममा विकृति छ कि छैन भन्ने कुरालाई पत्ता लगाउनको लागि हाम्रो वैदिक परम्परा हो। वैदिक परम्परा भएको हुनाले विकृति छ कि छैन, हाम्रो सनातन परम्परामा विकृति हो कि होइन, यो मन्दिरमा विकृति छ कि छैन, अर्को मन्दिरमा विकृति छ कि छैन, कुनै त्यो धर्ममा विकृति छ कि छैन, त्यो धर्ममा विकृति छ कि छैन भनेर चेक गर्नको लागि पहिलो कुरा के गर्नु पर्यो, उनीहरूको मूलमा के छ त्यो पत्ता लगाउनु पर्यो। मूल के छ? मूलमा वेद हुनु पर्यो। मूलमा वेद छ भने त्यो वैदिक हो, मूलमा वेद छैन भने त्यो वैदिक होइन। मूल भनेको त्यो धर्म यानी त्यो परम्परा, त्यो संस्कृति वेदानुकूल छ भने वेदले के भनेको छ? धर्मम चर आचार्य देवो भव, समित पाणिम समिधार कुशलाई लिएर हातमा लिएर योग्य आचार्यको शरणमा जाऊ भनेर वेदले बताएको छ। वेदको वचन हो। त्यो वेदानुकूल आचरण छ कि छैन, वेदानुकूल कार्य छ कि छैन, वेदानुकूल व्यवहार छ कि छैन, त्यसद्वारा नै त्यो धर्ममा यानी त्यो परम्परामा विकृति छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। अब यहाँको कुरा गरौँ। अब यहाँ के छ भनेदेखि यो मन्दिर परम्परामा सबभन्दा पहिले वेदले के भन्दछ? आचारहीनम नपुनन्ति वेदाः। वेदले के भन्छ? म सबैलाई पवित्र पार्न सक्छु तर आचारहीन व्यक्तिलाई सक्दिनँ। सबैलाई सक्छु। आचारहीन भनेको के हो? राम्रो शुद्ध आहार विहार नगर्ने, राम्रो आचरणमा नबस्ने त्यस्तो व्यक्तिलाई चाहिँ म पवित्र पार्न सक्दिनँ है, मैले हार खाएँ भनेर वेदले घोषणा गरेको छ। आचारहीनम नपुनन्ति वेदाः, वेदाः नपुनन्ति, कम नपुनन्ति आचारहीनम। आचारहीनम भनेको नैतिकता हुनु पर्यो, आहार विहार शुद्ध हुनु पर्यो, उसको व्यवहार ठिक शुद्ध हुनु पर्यो, कसैलाई दुःख दिनु भएन, कसैलाई गाली गर्नु पर्यो भने पनि उसलाई शब्द खोज्नु परोस्, शब्द नआओस् र त्यो शब्द निकाल्न उसलाई कठिन होस्, त्यस्तो किसिमको व्यवहार होस्। त्यसैले अब पहिले यहाँ आचारः प्रभवो धर्मः भनेर भनिन्छ, आचारको विषयलाई हेरिन्छ। त्यसैले यहाँको विषय गर्ने हो भने हजुरहरूले धेरै धेरै सप्ताह पुराणहरूमा जानुभएको होला, धेरै धेरै अनुभव गर्नुभएको होला। सर्वप्रथम त्यहाँ
वक्ताले क्षौर गर्नुपर्ने भन्ने नियम हुन्छ। त्यस्तै यहाँ श्रीमद् भागवतका वक्ताले क्षौर गर्नुभएको छ, पाठ गर्नेवाला पाठकले पनि क्षौर गर्नुभएको, कपाल खौरिनु भएको छ। त्यसै गरी हजुरले यहाँ हेर्नुभयो होला यज्ञ मण्डपमा पनि वरण भएर बस्नुभएका सारा ब्राह्मणहरूले कपाल खौरिनु भएको छ। कपाल खौरिनु जनै फेरेर पञ्चगव्यलाई प्राशन गरेर प्रायश्चित्तपूर्वक यो यज्ञमा उहाँहरू वरण हुनुभएको छ। अनि हजुरहरूले याद गर्नुभयो धोती गम्छा उहाँले उपर्ना भनिन्छ। विष्णु पुराणमा धोतीका साथमा अर्को गम्छा पनि लगाउनुपर्छ अनिवार्य, उपर्ना चाहिन्छ भनेर विष्णु पुराणमा बताइएको छ। नभए भगवानको सेवा नग्न भएर गरे जस्तै हुन्छ भन्ने बताइएको छ। त्यही अनुसार यहाँ पनि त्यो किसिमको देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ प्रयोग भएका मन्त्रहरू, यहाँ पाठ श्रीमद् भागवतको बिहान बिहान जो भएको छ शुद्ध रूपमा उच्चारण भएको छ। यहाँहरू सबैले विज्ञहरूले पनि आएर त्यो अनुभव गर्न सक्नुहुन्छ। उहाँहरूलाई पनि हामीहरू आह्वान गर्दछौँ। यहाँ शुद्ध रूपमा श्रीमद् भागवतको पाठ पुरा 4 घण्टा भएको छ। प्राय सप्ताहमा के हुन्छ, पाठलाई गौण राखिन्छ, मनमनै पाठ गरिन्छ, मानसिक पाठ गरिन्छ। अनि कथा मात्रै भनौँ, यस्तो एउटा भजन गायो अनि सिद्धि आइदियो, त्यो किसिमको एउटा विकृति पनि हो त्यो। हामीले त्यस्तो सप्ताहमा भएका यस्ता विकृतिहरूलाई रोक्नु पनि पर्छ र सनातन परम्परालाई हामीले जोगाउनु पर्छ। त्यसैले यहाँ पाठ के भएको छ, बिहान 6 बजेबाट 11 बजेसम्म पाठ हुन्छ। संस्कृतमा पुरा पाठ हुन्छ। त्यो पाठ भइसकेपछि 12 बजेबाट यहाँ कथा सुरु हुन्छ र त्यो कथा प्रसङ्ग चलिरहेको छ र योग्य विद्वानहरू आएर यहाँ यज्ञ गरिरहनु भएको छ। र यो सप्ताहमा वक्ता वैष्णव हुनुपर्छ भनेर शास्त्रले बताएको छ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रिय भनेर श्रीमद् भागवतमा बताइएको छ। महात्म्यमा श्रीमद् भागवतको वक्ता विरक्त हुनुपर्छ, वैष्णव हुनुपर्छ, आचारवान हुनुपर्छ, ब्राह्मण हुनुपर्छ। यस्ता नियम अहिले भनिन्छ जसले पनि भागवत भन्दै हुने रहेछ, जसले पनि सप्ताह भन्दै हुने रहेछ भनेर लोकमा त्यस्तो किसिमको सन्देश छ। तर श्रीमद् भागवतकै त्यो महात्म्यमा वक्ता यस्तो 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 लक्षणले भएको, यस्तो यस्तो उसको सर्टिफिकेट यस्तो हुनुपर्छ, क्यारेक्टर सर्टिफिकेट यस्तो हुनुपर्छ भनेर सबै त्यहाँ बताएको छ। कुनै एउटा पार्टीको झन्डा बोकेर पछि दौडिएको वक्ता हुँदैन भनिएको छ। यसरी यस्ता सारा नियमहरूलाई बताइएको छ। अन्तिममा बताइएको छ यश्चैनम कथयति शुद्ध वैष्णवाग्रे, शुद्ध वैष्णवका मुखारविन्दबाट जब भागवत श्रवण हुन्छ त्यसपछि तौ सम्यक विधिकरणात् फलम लभेते। यो दुईटा काम गर्नाले यानि वक्ता शुद्ध वैष्णव हुनाले र श्रोताले चित्त लगाएर श्रवण गर्नाले फल अवश्य मिल्छ भनेर बताइएको छ। त्यसैले यो श्रीमद् भागवत यहाँ भएको यज्ञलाई हजुरहरूले बाहिरबाट हेर्नुभयो भने, यज्ञ मण्डप हेर्नुभयो भने, त्यहाँ भएका मन्त्रोच्चारण र त्यहाँ वरण भएका ब्राह्मणलाई हेर्नुभयो, स्वरूप हेर्नुभयो भनेदेखि पहिलेका वैदिक टुप्पी हेर्नुहोस्, हजुरले सिखा छ। अहिलेका ब्राह्मणको टुप्पी हुँदैन, विभिन्न किसिमका कपाल कटाइ हुन्छन् होइन, विभिन्न किसिमका विकृति ब्राह्मणमै देखिएका हुन्छन्। त यहाँ वर्ण भएका ब्राह्मणहरूलाई अनुभव गर्नुहोस्, यहाँ प्रयोग भएका मन्त्रहरूको अनुभव गर्नुहोस्, विधिहरूको अनुभव गर्नुहोस्, आराधना पद्धतिको अनुभव गर्नुहोस्। आफै त्यो विषय छुट्टिन्छ। त्यसैले वैदिक परम्परा अनुसार वेदानुकूल आचरण भएको हुनाले यो एकदमै वैदिक परम्परा हो र वैदिक कार्य यहाँ सम्पन्न भइरहेको छ। हजुर, आदरणीय दर्शकवृन्द, हामी यहाँ समक्ष अन्तर हृदयदेखि रामानुज स्वामी महाराजको अन्तर हृदयबाट नै उहाँको चिन्तन मनन र उहाँको वार्ताको रूपमा यहाँ समक्ष प्रस्तुत गरिरहेका छौँ। हामीले यहाँ समक्ष चाहिँ हामीले उहाँ समक्ष सोधेका थियौँ कि अहिले धर्मको प्रचार, धर्मको व्यापार र यो भागवत लगाएर गर्ने व्यापारको चाहिँ नि संस्कार डेभलप भएको छ। मूल समारोह समितिले आफ्नो एउटा एजेन्डा र आदर्शता र सङ्कल्प लिएर चाहिँ भागवत सप्ताह लगाइरहेको हुन्छ। सम्पूर्ण भागवतहरूबाट उठेको अर्थ सङ्कलनबाट नै एउटा कार्य भइरहेको हुन्छ। तर पनि समाजमा जेसुकै भए पनि समाजमा धर्म स्थापना गर्ने, संस्कारको विकास गर्ने, नैतिकताको चाहिँ वातावरण बनाउने र सहयोग दानदाताहरूलाई शत्रुताको भावमा भएकाहरूलाई पनि मित्रतामा परिणत गर्ने एउटा वातावरण, एउटा आँगन बनेको छ। श्रीमद् भागवत पुराण, महायज्ञ, कीर्तन, प्रसादम अनि गौशालामा दान दिने सम्पूर्ण भक्त भागवतहरूको जमघट सप्ताहमा भइरहेको छ। यसै क्रममा म अब गुरुसँग सोध्न चाहन्छु, राजनीतिक नेता हुनुको धर्म, बाबुआमा हुनुको धर्म, छोरा हुनुको धर्म, श्रीमती हुनुको धर्म, धर्म विभिन्न प्रकारको हुन्छ। भगवानलाई सम्झिनुको पनि धर्म, मानव हुनुको धर्म, जीव हुनुको धर्म, कर्म गर्नुको धर्म अनि पाप गर्दाखेरि पनि पाप गर्दाखेरि पुण्य
गर्नुको धर्म, पाप गरिसकेपछि अनि दान दिएर चाहिँ म पुण्य मेरो पाप कटाउँछु, पुण्य कमाउँछु भन्नको लागि पनि अहिले भागवत नै एउटा माध्यम बनेको छ। एउटा भागवतमा गएर म चाहिँ नि यति दान गर्छु, मेरो त्यतिखेर गरे पाप मैले कटाउँछु भन्ने सङ्कल्प र विश्वास लिएर मान्छेले पाप गरिरहेका हुन्छन् भने अहिले नेता हुनुको धर्म नेताहरूले निभाएको देखिँदैन, छोरा बुहारी हुनुको धर्म छोरा बुहारीले निभाएको देखिँदैन। अहिलेको आधुनिक जमानामा यो कलियुगमा धर्मको प्रचार र धर्मको व्यापार साँच्चै भइरहेको हो त? आध्यात्मिक गुरु महाराज श्री रामानुजासँग सोधौँ। हरे कृष्ण इस्कोन रामानुजाको यो चाहिँ सम्प्रदाय भयो, गोस्वामी सम्प्रदाय भयो, यो विभिन्न सम्प्रदायमा कडाभन्दा कडा नियम आचरण संस्कार पालन गरेर गुरुहरू आफूलाई आध्यात्मिकमा उभ्याइरहनु भएको छ। तर सेम उमेरका व्यक्तित्वहरू यो जम्मै बौला हो भनेर भन्ने कुरामा पनि समाज दौडिरहेको छ। कसरी यसलाई समायोजनमा हामी बुझौँ त? गुरुबाट अलिकति यो कुरामा साक्षात्कार गरौँ। हजुर धन्यवाद। सर्वप्रथम यहाँ यो शरीर छ, यो भित्र आत्मा छ कि आत्मा छैन भनेर मानियो भने धर्मको कुनै आचरण गर्नुपर्ने आवश्यकता छैन। यदि आत्मा छ भन्ने लाग्छ भने मात्रै बल्ल धर्मको कुरा आउँछ। धर्म कस्तो हुन्छ? आत्माले शरीरलाई ग्रहण गरिसकेपछि बल्ल त्यहाँ धर्मको कुरा आउँछ। यदि हामी यो शरीर म शरीर हुँ, भित्रको आत्मा छुट्टै होइन भन्ने अनुभव हामीलाई छ भने, यदि हाम्रो त्यस्तो ज्ञान त्यस्तो बुद्धि हाम्रो छ भनेदेखि धर्ममा आचरणमा आउनुपर्छ, धर्म गर्नुपर्छ भनेर कुनै आवश्यकता छैन। किन भन्दाखेरि त्यो त हामीलाई अनुभव भइसकेको छ। कहिलेबाट भयो भन्दाखेरि जब हाम्रा मातापिताको निधन हुन्छ, लडाइया हुन्छ, आँगनमा सुताइएको हुन्छ, त्यो सुताइएको अवस्थामा छोरो रोएर बसिरहेको हुन्छ, इष्टमित्र सबै आउँछन्, छोरो के भन्छ? बा जानु हो भन्छ। बा त त्यहीँ सुतिरहनु भएको छ, तर छोरो के भन्छ? बा जानु हो भन्छ। बा त सुतिरहनु भएको छ नि, मेरो बा हुनु न अब हुन्छ, रुन्छ। कसलाई बा भनेर रहेछ त? नाक, आँखा, मुख, कान, हात, शरीर, गोडाले युक्त भएको यो शरीरलाई बा भनेर रहेछ त? शरीरलाई बा भनेको भएदेखि त मेरो बा सुतिरहनु भएको छ भन्नुपर्ने नि, मेरो बालाई म भित्र लगेर कोठामा राख्छु भन्नुपर्ने नि। तर ऊ के भन्छ? मेरो बा जानुभयो। बा को रहेछ त? बा भनेको आत्मा। त्यति बेला कसैले कुनै वेदान्त पढाउनु पर्दैन उसलाई, आत्मज्ञान उसलाई छ कि मेरो बा यो शरीर होइन, आत्मा मेरो बा हो र त्यो आत्माले यो शरीरलाई छोड्यो, त्यो आत्मा गयो भने मेरो बा जानुभयो। त्यसैले आत्मा त छ भने बुझियो। त्यसपछि पुनर्जन्म हुन्छ कि हुँदैन? यो पुनर्जन्मको विषय नै धर्मसँग जोडिएको छ। पुनर्जन्मको विषय र धर्मको विषय जोडिएको छ। जस्तो पाप कटाउँछु किन भनेको भन्दा नरक गइन्छ भनेर भनेको। अब नरक छ कि छैन भनेर जानु पर्यो। नरक कहाँ छ त भन्दा दक्षिणपट्टि यो पृथ्वीभन्दा तल 79,000 योजन तल नरक छ। श्रीमद् भागवतको पञ्चम स्कन्धको 26 अध्यायमा नरक अन्तरालयति भनेर यो पृथ्वीभन्दा तल जलभन्दा माथि नरक छ, दक्षिणपट्टि साइडमा तल। अब वैज्ञानिकहरूले के गरे भने एउटा साउन्डलाई क्याप्चर गर्ने डिभाइसलाई राखेर दक्षिणपट्टि उनीहरूले त्यो डिभाइसलाई पठाए, तल पठाए। नरक छ भनेको छ नि त, पठाएपछि त्यो डिभाइसले साउन्ड के गर्यो? क्याप्चर रेकर्ड गरेर लिएर आयो। लिएर आइसकेपछि त्यो साउन्डलाई उनीहरूले बजाएर हेर्दाखेरि सारा मान्छेहरू चित्याएको, आत्तिएको, यातना पाएको, यस्तो चाहिँ नि पीडा प्राप्त गरेर उनीहरूको उत्पीडनलाई चाहिँ त्यो स्वरको रूपमा बाहिर प्रकट भएको आवाज चाहिँ त्यो भोइसलाई रेकर्ड गर्नेवाला डिभाइसले क्याप्चर गरेर लिएर आयो र बजाए। उनीहरूले हेर्दाखेरि आत्तिए। उनीहरू ओहो, धर्मशास्त्रले, श्रीमद् भागवतले, वेदले फलान ठाउँ नरक छ भनेको त हो रहेछ भनेर उनीहरूले यो विषयलाई उद्घाटन गरे। त्यसलाई साउन्ड अफ हेल भन्ने नाम दिएको छ। हेल भनेको नरक, नरकको आवाज भनेर साउन्ड अफ हेल भन्ने यस्तो नाम दिएको छ। यो भयो तलको कुरा। अब माथिका लोक छ कि छैन भन्ने पनि शङ्का हो। स्वर्ग इत्यादि लोक छ कि छैन त भन्ने कुरा पनि त हो नि त। धर्मशास्त्रले स्वर्ग छ भन्यो। अब विज्ञानले के भन्छ त स्वर्ग छ कि छैन त माथिका लोकहरू भन्दा आइन्स्टाइनको एउटा थ्योरी छ, ट्विन्स प्याराडक्स भन्ने। ट्विन्स प्याराडक्स भन्ने थ्योरी छ एउटा। त्यो थ्योरीमा के गरिएको छ भने
दुईटा जुम्ल्या, ट्विन्स भनेको जुम्ल्या, हजुर जुम्ल्यालाई लिएको छ। एउटा जुम्ल्यालाई चाहिँ यहीँ राखियो, हजुर यहीँ राखेर उसलाई एउटा टेम्परेचरमा उसलाई खुवाउने पियाउने सबै यहाँ गरियो। हजुर अर्को जुम्ल्यालाई विमानमा राखेर आकाशमा उडाइयो। हजुर उडाइसकेपछि त्यसलाई पनि उति नै त्यही खानेकुराहरू पनि त्यही छ, टेम्परेचर पनि त्यही छ, एउटै मेन्टेन गरेर हजुर उनीहरूले दुईटा बच्चालाई राखे। हजुर राखिसकेपछि धेरै वर्षपछि त्यो माथि विमानमा उडाइएको बच्चालाई तल ल्याइयो। ल्याइयो तल ल्याउँदाखेरि यहाँको बच्चा बुढो भइसक्यो, उहाँको बच्चा यङ छ। यङ छ भनेपछि यहाँ के हो, टाइम डाइल्युसन। ए टाइम चाहिँ के रहेछ, हिन्दू शास्त्रले के भन्थ्यो, जति जति माथि बस्यो छ उनीहरूको आयु लामो हुन्छ, उनीहरूको समय ढिलो चल्छ, हजुर लामो आयु हुन्छ भनेर बताएको थियो। बताएको थियो त्यो कुरा सत्य रहेछ। हजुर जस्तो सबभन्दा माथि ब्रह्माजी बस्नुहुन्छ, ब्रह्माजीको आयु 2 परार्थको आयु भनिएको छ। पर आयु चाहिँ नि ब्रह्माजीको छ, पर भन्ने त्यो आयुको नाम हो पर। त्यो चाहिँ 1000 चोटि सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली 1000 चोटि व्यतीत भएपछि ब्रह्माजीको 1 दिन हुन्छ। त्यसै गरी सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली यो साइकल फेरि 1000 चोटि कम्प्लिट भएपछि 1 रात हुन्छ। 1 रात हुन्छ। यसरी यो ब्रह्माजीको त धेरै लामो आयु छ। हजुर 1 दिन, उहाँको 1 दिन यहाँ यत्रो हुँदो रहेछ। भनेपछि माथि गएको ट्विन्सको एउटा चाहिँ कलिलो हो, एउटा यङ देखियो। यसको अर्थ के हो, धर्मशास्त्रले भनेको माथि माथिका लोक र त्यहाँ बसेका मान्छेहरूको लक्षण यो हुन्छ, उनीहरूको व्यवहार यस्तो यस्तो हुन्छ भनेको कुरा सत्य हो भन्ने कुरालाई त्यो टाइम डाइलेसन थ्योरीले स्पष्ट पारेको छ। जस्तो हामीले श्राद्ध के गर्छौँ, वर्षमा 1 दिन श्राद्ध गर्छौँ। अब पितृहरूको टाइमिङ र यो हाम्रो यहाँको टाइम उहाँहरूलाई त दिनदिनै खुवाए जस्तै हो। हजुर हामी के सोच्छौँ, ओहो वर्ष दिनमा 1 दिन श्राद्ध गरियो, अर्को अब एक बार अरू 11 महिना त के खायो होलान्, 11 महिना 29 दिन के खायो होलान् मेरा पितृले भनेर त चिन्तित हुनुपर्ने। तर के छ, पितृहरूको लागि के हो, यहाँ 1 वर्ष भए पनि उहाँहरूलाई दिनदिनै खाएको हो। दिनदिनै खाए बराबर हुन्छ, दिनदिनै खाएको हो। टाइम डाइल्युसन भनेको त्यही हो। उहाँको टाइम र यहाँको टाइम, यहाँ उहाँहरूको 1 दिन बित्दा यहाँ 1 वर्ष बितिसक्छ। हजुर भनेको त्यो टाइमिङको त्यो भएको हुनाले हामीले यहाँ जति पिण्डदान गर्छौँ त्यति त्यो उहाँहरूले खाइरहनु भयो, उहाँहरूको टाइमिङ अनुसार नै पाएको हो। त्यो उहाँहरूलाई कुनै त्यो कुर्नु परेर भोकै बस्नु परेर 1 वर्ष भोकै बसेर अनि खान पाएको जस्तो होइन, उहाँहरूले आफ्नो टाइममा पाइरहनु भएको हुन्छ। यसै गरी यसले के देखायो भन्दाखेरि माथिका लोकहरू पनि एक्जिस्टेन्स, माथिका अप्पर लोकहरूको पनि एक्जिस्टेन्स यो ट्विन्स प्याराडक्स भन्ने थ्योरमले, आइन्स्टाइनको थ्योरमले त्यो पनि सिद्ध गर्छ। तलको चाहिँ नि साउन्ड अफ हेलले नरक छ है भन्ने कुरालाई पनि स्पष्ट गर्छ। त्यस्तै प्रकारले 1 सेकेन्ड टाइमको व्याख्या गर्ने क्रममा जुन एउटा एक्सपेरिमेन्ट गरिएको छ, त्यही एक्सपेरिमेन्ट श्रीमद् भागवतको 3य स्कन्धको 11 अध्यायमा ठ्याक्कै त्यही एक्सपेरिमेन्ट छ। समयलाई सृष्टि गर्दा अब यो लोकलाई कसरी बाँध्ने त भन्दा समयले बाँध्छ भनेपछि पहिला त समयको सृष्टि गर्नु पर्यो, त्यसपछि मात्रै जीव सृष्टि गर्नु पर्यो भनेर पहिला समय सृष्टि भएको छ। त्यसैले त्यो पहिलो समय सृष्टिको जुन प्रक्रिया छ, कसरी समयलाई 1 सेकेन्ड समय कसरी निकाल्ने त भनेर जुन एक्सपेरिमेन्ट त्यति बेला गरिएर समयलाई निर्धारण गर्दै आइयो नि, ठ्याक्कै त्यही एक्सपेरिमेन्ट यहाँ 1 सेकेन्ड टाइमको लागि गरिएको छ। त्रसर रेणुलाई सूर्यको लाइटले पास गर्दाखेरि जति टाइम लाग्छ त्यसलाई एउटा समय दिएको छ। त्यस्तै प्रकारले यहाँ पनि के भनिन्छ, फ्रान्सको पेरिसमा राखिएको एउटा चाहिँ नि धातुको उनीहरूले कोरेको रेखालाई पार गर्नलाई सूर्यको किरणले जति समय लाग्छ त्यसलाई 1 सेकेन्ड समय भन्ने भनेर डिफिनेसनमा लेखेका छन्। भनेपछि त्यो एक्सपेरिमेन्ट नै यहाँ ठ्याक्कै कपी भएर 1 सेकेन्ड समयको डिफिनेसन बनेको छ। त्यसैले माथिका लोकहरू पनि छन् भन्ने आइन्स्टाइनको ट्विन्स प्याराडक्स भन्नेले सिद्ध गर्छ। तलका लोकहरू छन् भन्ने कुरा पनि साउन्ड अफ हेलले त्यसलाई पनि पुष्टि गर्छ। त्यसैले माथिको लोक पनि छ, तलको लोक पनि छ, शरीर छुट्टै हो, आत्मा छुट्टै हो भन्ने कुरालाई जानिसकेपछि अब के गर्ने के नगर्ने, कता जाने के गर्ने भन्ने कुरा आफै स्वत निर्णय हुन्छ, आफ्नो कर्ममा भर पर्छ, स्वत निर्णय हुन्छ। हामी आफै निर्णय गर्न समर्थवान छौँ नि। अब त माथि पनि छ तल पनि छ भनेपछि यो गरे माथि जान्छ, यो गरे तल जान्छ भन्ने भएपछि त त्यही अनुसारले हामी गर्न सक्ने भयौँ। अब अवश्य पनि स्वामी महाराजबाट यति राम्रो साक्षात् चाहिँ कुरालाई हामीले यहाँ समक्ष साक्षात्कार गऱ्यौँ।
तल माथि अनि हामी बिचमा छौँ। अब हाम्रो कर्मले निर्धारण गर्छ हामी माथि जाने कि तल साउन्ड अफ हेलमा चिच्याउन जाने, कराउन जाने हो कि माथि भगवानको कीर्तनमा चाहिँ रमाउन जाने हो, गोलोकधाममा जाने हो भन्ने कुरा होइन। त्यसैले गर्दा कर्म त्यस्तो गरौँ, संस्कार आचरण त्यस्तो नैतिकवान बनाऊँ जसले भागवत पर्खिनु पर्दैन, दान दिएर म पाप कटाउँछु भनेर भन्नै पर्दैन। नैतिकवान आचरण, सही सकारात्मक शुद्ध चित्त, शुद्ध शरीर, शुद्ध तन मन धनले नै समाज र आफ्नो जीवनलाई सबल र शुद्धिकरण र नैतिकवान अनि एकदम पुण्यवान बनाउँछ भन्ने कुरा गुरुज्यू स्वामीजीको चाहिँ वार्ताबाट हामीले थाहा पायौँ। त्यसैले पनि गर्दा अब हामी कार्यक्रमबाट उहाँलाई पनि हार्दिक अमूल्य समय दिनुभएकोमा हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दै स्वामी महाराज रामानुज पिएचडी गर्दै हुनुहुन्छ, यहाँहरूको पनि आशीर्वाद उहाँलाई दिनुहुन हार्दिक अपिल गर्न चाहन्छौँ। अवश्य पनि आदरणीय दर्शकवृन्द, हाम्रो यो सप्ताह भागवत यति धेरै ठाउँमा अहिले लागिरहेको छ, भइरहेको छ। पाप गरेपछि अनि म सप्ताह लगाएर कटाउँछु भन्ने एउटा भाव पनि यसको ट्रेन भएको छ, यसको चाहिँ एउटा चाहिँ नामाकरणमा भइरहेको छ। त्यसैले पनि गर्दा राजनीतिक भित्र पनि धर्म हुन जरुरी छ। अब किन भन्दा सधैँको किचलो, सधैँको यो फितलो राजनीतिकले नै समाजलाई विकृतितिर चाहिँ पठाइरहेको छ। युवा समाज विदेश पलायन हुनुको मतलब अर्थ पनि राजनीतिक विकृति भएर नै हो। आफ्नो देशमा एउटा भरोसा विश्वास नहुनु, आत्मबल आत्मविश्वास नहुने वातावरण समाजमा सृजना हुनु राजनीतिक विकृतिको कारणले गर्दा हो। त्यो किन भन्दा राजनेताहरूमा पनि धर्म देखिएन। त्यसैले पनि गर्दा पनि हो समाज, देश र सम्पूर्ण मानव जगतको मनमा धर्म बढोस्, धर्म होस् अनि सबैको मनमा शुद्ध र सकारात्मक भाव पैदा होस्। यो भाइब्रेसनले नै पञ्चदेवको पञ्चतत्त्वको भाइब्रेसनले नै हामीलाई सधैँ शुद्धिकरणमा ऊर्जा शक्ति प्रदान गरोस्। यो भागवतम यस मैतीदेवी श्री गोदा वेणुगोपालको मन्दिरको प्राङ्गणबाट हामी यही आह्वान गर्न चाहन्छौँ। अन्त्यमा श्री रामानुज स्वामी महाराजको तर्फबाट यहाँलाई आशीर्वाद कृपा व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद। सम्पूर्ण यस न्युज टिभीलाई हेर्दै बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, आफ्ना सन्ततिहरूलाई राम्रो संस्कार दिनुहोला, राम्रो परम्परा दिनुहोला। राम्रो पढाएर मात्र हुन्न, संस्कार राम्रो भयो भने उसले भोलि पर्सि के गर्न हुने के गर्न नहुने, आफ्नो मातापितालाई गर्नुपर्ने सम्मान त्यो सबै उसले जान्दछ। पढ्दैमा कोही व्यक्ति सदाचार सम्पन्न हुँदैन, नैतिकवान हुँदैन। विद्या सम्पन्न भए तापनि नैतिकता नहुन सक्छ। त्यसैले नैतिकता र हाम्रो संस्कार, पूर्वीय दर्शन यिनीहरू त्यसै कुनै केटाकेटीहरूले खेलेका भाँडाकुटी होइनन्। भाँडाकुटी खेल्छन् अन्तिममा त्यसलाई भत्काएर केटाकेटी आफ्नो घर जान्छन्। त्यस्तो खालको कोही हामीले यहाँ लीला गरेको भाँडाकुटी खेले जस्तो होइन। यो भगवानले नै सृष्टि गर्नुभएको, भगवानद्वारा प्रणीत भएको यो परम्परा हो, हाम्रो वैदिक सिद्धान्त हो। जुन नेपालमा शालिग्राम भगवान हुनुहुन्छ, त्यो शालिग्राम भगवानको सारा विश्वमा सेवा हुन्छ। शालिग्राम भगवानको सेवा बिना कुनै पनि तिरुपति बालाजी होस्, चाहे जुनसुकै दिव्य देश होस्, चाहे जुनसुकै मन्दिर होस्, शालिग्रामकै जलद्वारा उनीहरू आफूलाई पवित्र भएको मान्दछन्। ठुलो भगवानको मन्दिर बनाइएको छ तर त्यहाँ शालिग्राम हुनुहुन्न भने उनीहरू के भन्छन्, यहाँ भगवान हुनुहुन्छ जस्तो लाग्दैन भन्छन्। त्यसैले शालिग्राम भएपछि मात्रै ओहो यहाँ भगवानको सत्ता छ भन्ने उहाँहरूलाई विश्वास छ। किन अरू सबै भगवानलाई प्रतिष्ठा गर्नुपर्छ तर शालिग्राम भगवानलाई प्रतिष्ठा गर्नु पर्दैन। स्वयं व्यक्त भगवान गण्डकीमा प्राप्त हुने शालिग्राम भगवान हामी नेपाली हौँ भनेर शालिग्राम भगवानका हामी सन्तति, शालिग्राम हाम्रो नेपालमा छ भन्नका लागि पनि हामीसँग संस्कार हुनु आवश्यक छ, हामी सुसंस्कृत हुनु आवश्यक छ। किन हामी शालिग्राम भगवान जहाँ प्रकट हुनुभयो त्यो देशका हौँ भन्नका लागि पनि हामी योग्य हुनु पर्यो नि त। म फलानुको नातेदार हुँ भन्नका लागि पनि त्यो नातेदार हुँ भन्नेवालाले जसको नाता लगाएको हो उसको पनि इज्जतमा आँच नआउने भए मात्रै उसले त्यो बनाउन सक्छ। त्यस्तै प्रकारले शालिग्राम भगवानको वैभव वृद्धिका लागि हामीहरूमा संस्कार हुनु आवश्यक छ। सारा विश्वले हेरिरहेको छ, सारा विश्वले पूजा गर्नेवाला शालिग्राम क्षेत्र जहाँ शालिग्राम प्रकट हुनुभयो त्यो क्षेत्रका मान्छेहरूको संस्कार कस्तो छ भनेर सारा विश्वले हेरिरहेको छ। त्यसैले आफ्ना सन्ततिहरूलाई सुसंस्कारवान बनाऊ, सुसंस्कृत बनाऊ। यही नै सङ्कल्पका साथ यहाँहरूले आफ्नो गृहस्थ जीवनलाई उत्तरोत्तर प्रगतितर्फ लानुहोस्। यही शुभमङ्गला शासन व्यक्त गर्दछु। जय श्रीमन्नारायण। हजुर, स्वामी महाराज रामानुजको दिव्य बाणीसँगै हामी पनि बिदा चाहन्छौँ।
जय श्रीमन नारायण।